संसारभर हामी छौँ तपाईको साथमा। यति बेला हाम्रो स्टुडियोको घडीमा साँझको 7 बजेको छ। आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। रेडियो कार्यक्रम कृषिमा तपाईलाई हार्दिक स्वागत छ। म सपना अनि म बालकुमारको। श्रोता, यो कार्यक्रम तपाईँ रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्जबाट हरेक मङ्गलबार बेलुका 7 देखि 7:30 बजेसम्म र शुक्रबार बिहान 7:30 देखि 8 बजे सुन्न सक्नुहुन्छ। साथै पुनः प्रसारण शुक्रबार बेलुका 6:15 बजे र सोमबार दिउँसो 2:15 बजे यसै रेडियो स्टेशनबाट जाजरकोट आसपासमा र इन्टरनेटमा www.hamropailaFM.org.np लगइन गरेर पनि यो कार्यक्रम संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। नेपाल कृषि सेवा विकास कार्यक्रम प्रयास नेपाल सरकार र स्विजरल्यान्ड सरकारको द्विपक्षीय कार्यक्रम हो भने यसको कार्यान्वयनमा हेलवेटास नेपालले प्राविधिक सहयोग गरिरहेको छ। कर्णाली प्रदेशमा कृषि क्षेत्र विकास कार्यक्रम मार्फत प्रयासले स्थानीय तहमा कृषि प्रसार सेवाको विकास र सुदृढीकरणका लागि प्राविधिक सहयोग गरिरहेको छ। हाल विश्वमा महामारीको रूपमा फैलिरहेको कोभिड-19 र यसको प्रभावका कारण हरेक क्षेत्र र तबकाका मानिसलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपमा असर गरिरहेको छ। यसको असर कृषि तथा खाद्य सुरक्षामा प्रत्यक्ष रूपमा देखिन थालेको छ। नेपाल कृषि प्रधान देश भएको र जनसङ्ख्याको ठूलो हिस्सा कृषिमा आश्रित भएकोले कोभिड-19 को असर कृषि क्षेत्रमा झन धेरै देखिएको छ। हाल कृषकले बिउ, मल, दाना तथा अन्य उत्पादन सामग्रीको अभाव, आफ्ना उत्पादनलाई बजारसम्म पुर्याउनमा समस्या तथा कृषि प्रसार सेवा पाउन कठिनाई भइरहेको छ। यी समस्याले कृषि क्षेत्र तथा समग्र देशकै अर्थतन्त्रमा ठूलो असर गर्ने देखिन्छ। यसैलाई मध्यनजर गरी प्रयास कार्यक्रम भेरी नगरपालिका तथा हाम्रो पाइला एफएम 91.6 मेगाहर्जको संयुक्त पहलमा रेडियो कार्यक्रम कृषि सञ्चालन भइरहेको छ। यस कार्यक्रमको मुख्य उद्देश्य रेडियो प्रसारणका माध्यमबाट कृषकमा कृषि प्रसार सेवा निरन्तर प्रवाह गर्नु रहेको छ। यो कार्यक्रम कृषक तथा कृषि प्रसार सेवा प्रवाहमा संलग्न सरकारी, गैर सरकारी, निजी क्षेत्र, कृषक तथा कृषक समूह, सहकारी आदिसँग प्रत्यक्ष समन्वय तथा सहकारीमा हाम्रो पाइला एफएम 91.6 मेगाहर्जबाट हरेक मंगलबार बेलुका 7 देखि 7:30 बजेसम्म र शुक्रबार बिहान 7:30 देखि 8 बजे सुन्न सक्नुहुन्छ। साथै पुनः प्रसारण शुक्रबार बेलुका 6:15 बजे र सोमबार दिउँसो 2:15 बजे गरिनेछ। कार्यक्रमको सुरुमा सुनौ आज प्रसारण हुने सामग्रीहरूको झलकबाट। आजको कार्यक्रममा कृषकका गुनासा सम्बोधनको लागि कल सेन्टरको भूमिका, वर्तमान अवस्थामा कृषकको सेवा प्रदायक निकायहरूबाट प्रदान हुने सेवामा अपेक्षा तथा कृषि कार्यक्रमले ल्याएको परिवर्तन आदिका बारेमा केन्द्रित हुनेछौँ। कार्यक्रमको सुरुमा जाजरकोटमा कृषकको सेवा प्रदायक निकायहरूसँग के कस्तो अपेक्षा रहेको छ, यस बारेमा कृषकको अपेक्षा। कृषि क्षेत्रका आधुनिकीकरण गर्ने क्रममा पावर टेलरहरू, त्यस्ता जोत्ने साना मेसिनहरूको आवश्यकता छ। कृषकका लागि कल सेन्टरको स्थापना पछि कल सेन्टर भनेको के हो, यसले के कसरी काम गर्छ, कल सेन्टरबाट कसरी गुनासो सम्बोधन हुन्छ, यस बारेमा भेरी नगरपालिका कृषि शाखाका प्रमुख यज्ञ अधिकारीसँगको कुराकानी। टोल फ्री नम्बरमा उहाँहरूले हान्दाखेरि चाहिँ सामान्य समस्याहरू, जानकारीहरू किसानहरूलाई पर्ने आर्थिक सेवाहरू चाहिँ लगभग यस एक्सनबाट चाहिँ हुन्छ होला अब तत्काल। कार्यक्रममा नै वर्तमान अवस्थामा कृषकका लागि स्थानीय तह र जिल्ला स्तरमा रहेका सेवा प्रदायक निकायहरूबाट प्रदान हुने सेवाको बारेमा संक्षेपमा जानकारी। जस्तै कृषि विकास कार्यालयले उत्पादनमुखी कार्यक्रममा सहुलियत दियो कुनै एउटा स्थानमा अथवा कुनै कृषकलाई भने अर्को संस्थाले त्यहाँ चाहिँ उसलाई बजारमुखी कार्यक्रमको अनुदान दिन सक्छ, त्यसलाई डुप्लिकेसन भनिँदैन। र समय रहेसम्म केही कृषि जानकारी पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर रेडियोसँगै रहनुहोला। यो रेडियो कार्यक्रम कृषि हो। हामी कार्यक्रम मार्फत कृषि व्यवसायीकरण, कृषि क्षेत्रको विकास, बाली तथा पशुपन्छी पालन बारे जानकारी र कृषि पशुपालन सम्बन्धी विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यो रेडियो कार्यक्रम कृषि हो। हामी कार्यक्रम मार्फत कृषि व्यवसायीकरण, कृषि क्षेत्रको विकास, बाली तथा पशुपालन बारे जानकारी, कृषि र पशुपालन सम्बन्धी विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ।
सपना नानी, आजको हाम्रो कृषि कार्यक्रममा प्रस्तुत गर्ने सामग्रीका झलक त सुनियो नै। यतिखेर कोरोना संक्रमण बढेको बढै छ, यसबाट बच्न अपनाउनु पर्ने सावधानी बारे जान्न पाए बडो गजब हुने थियो सपना नानी। तपाईले भने अनुसार मैले कुरा बुझे। यो सन्देश सुन्नुहोस्, त्यसपछि थप केही जानकारी हुनेछ नि। ल सुनिहालौ न उसो भए। कोरोना भाइरसले राष्ट्र, वर्ण, जात र धर्म चिन्दैन। यसले धनी गरिब विभेद नगरी जो कसैलाई पनि संक्रमण गर्न सक्छ। तैपनि यस महामारीको प्रत्यक्ष मारमा भने निम्न आर्थिक स्तर भएका दैनिक ज्याला मजदुरी र ससाना व्यवसाय गरी खानेहरू परेका छन्। घाँस, बाँस र कपास हाम्रो नैसर्गिक अधिकार भए तापनि गरिबीका कारण धेरै जसो लकडाउनको अवस्थामा जोखिम मूलिरहेकाले गर्भवती, सुत्केरी, बालबालिका, वृद्ध र फरक क्षमता भएका व्यक्तिहरू पनि अप्ठ्यारोमा पर्दछन्। यस्तो अवस्था लम्बियो भने पोषणको अवस्थामा दीर्घकालीन रूपमा व्यक्ति, समुदाय र राष्ट्रको स्वास्थ्य, शिक्षा र आर्थिक क्षमतामा हरास आउनेछ। कोरोना भाइरससँग जोडेर केही सामाजिक सञ्जालमा माछा मासु खान नहुने, रक्सी खाएमा कोरोना नलाग्ने जस्ता अफवाह फैलाइएको हुँदा यस्तो भ्रममा नपरे शरीरमा प्रतिरक्षा गर्ने क्षमता बढाउने हरिया सागपात, पहेँला फलफुल, गाजर, अण्डा, गेडागुडी, तरकारी, माछा मासु, दुध, दही जस्ता खानेकुरा एवं उत्पादनमा जोड दियौं। ओहो, धेरै कुरा थाहा भयो नानी यो सन्देश सुनेर। म पनि यसै अनुसार गर्छु, अब अरूलाई पनि गर्न लगाउँछु। नानी, कार्यक्रमको सुरुमा जाजरकोटमा कृषकको सेवा प्रदायक निकायहरूसँग के कस्तो अपेक्षा रहेको छ, यस बारेमा केही कृषकको अपेक्षा सुन्न पाए हुने थियो सपना नानी। हुन्छ नि, यतिखेर आर्थिक वर्ष पनि भर्खर सुरुवात भएको छ। यस समयमा कृषकका अपेक्षा सुन्न पाए त थप योजना बनाउन पनि सरकारवाला निकायलाई सहयोग पुग्छ नि। ल सुन्नुहोस् है। मेरो नाम भद्रबहादुर बटाला, भेरी नगरपालिका कालेगाउँ प्रगतिशील कृषक समूहको सचिवमा। खेतीपाती अलिअलि चाहिने तरकारी, खेतीपाती, खाद्यान्न, सबै पशुपालन सबै अलिअलि गरिरहेका छौँ। यो कार्यक्रमहरू सरकारले जुन नयाँ ढङ्गले पहिलाको संरचना भन्दा पनि अहिले नयाँ ढङ्गले जो सुरुवात गर्यो, यो अलिकति अब त्यति स्पष्ट देखिँदैन, समयमा पनि आउँदैन। अब समयमा मल बिउ इत्यादि कुराहरू छन्। अब पाउन त सेवा सुविधा पाइएको छ, अलिक ढिलो गरेर पाइन्छ, त्यस्तो भइराखेको छ। अब अझ योभन्दा बढी टाइममै छिटो छरितो भइदिएको भए झन् कृषकहरूलाई राम्रो हुन्थ्यो। वडादेखि लिएर अलिअलि त सामान्य छ, खासै त्यति भरपर्दो कार्यक्रमहरू त आएका छैनन्। अब त्यस्ता कार्यक्रम अब कृषि क्षेत्रका आधुनिकीकरण गर्ने क्रममा पावर टेलरहरू, त्यस्ता जोत्ने साना मेसिनहरूको आवश्यकता छ। अलिकति आधुनिकीकरण गर्नलाई त्यस्ता अब अलिकति नयाँ प्रविधिबाट खेतीपाती सुरु गर्नलाई त्यस्ता मेसिन, औजारहरू, उपकरणहरूको आवश्यकताको अपेक्षा राखेका छौँ हामीले पनि। यो वर्ष चाहिँ एउटा 50% अनुदानमा एउटा 15 हर्स पावरको चाहिने पावर टेलर हामीले पनि अहिले प्राप्त गरेका छौँ। अब एकजना त्रिवेणी कृषकले पनि प्राप्त गरेको छ, हुँदैछन्। अब त्योभन्दा पनि अब प्रायः साना 7 हर्स पावरका प्रत्येक किसानकै घर घरमा भयो भने राम्रै होला जस्तो देखिन्छ। त्यो त प्राविधिक समस्या त अलिअलि जान्नै पर्दो रहेछ। त्यो विषयमा जानकारी नभएको किसानले त अब कहाँ सक्नु सर, अलिअलि सुरुमा त जानकारी हुनैपर्छ। कालेगाउँमा अहिले 3वटा छन् हजुरको। एउटा व्यक्तिगत रूपमा चाहिँ हरिबहादुर खत्रीसँग छ, एउटा हाम्रो प्रगतिशील कृषक समूहसँग र एउटा त्रिवेणी कृषक समूह। अरू आशाहरू क्षेत्रको लागि अब राज्यले अझ विशेष प्रकारले हेर्नुपर्छ। मल बिउ सिँचाइ, उन्नत प्रविधि, खेती प्रविधि कुराहरू अब गाउँ गाउँमा चाहिने कृषि प्राविधिकहरू सेवा सुविधा दिने क्रममा निरन्तर त्यस्ता कार्यक्रमहरू चाहिँ भइरहनुपर्छ। निरन्तर भयो भने कृषकहरूलाई राम्रो होला भन्ने लाग्छ। हो नि सपना नानी, कस्तो गजब कुरा पो उठाउनु भएको रहेछ। उहाँ मात्र होइन, अरूका पनि कति धेरै कुरा होलान् अबका दिनमा। सिधै कल सेन्टरमा फोन गरेर सम्बन्धित विज्ञसँग अपेक्षा गुनासा सुनाउन थप सजिलो बन्ने भएको छ। अनि कल सेन्टरको नम्बर अर्को अङ्कमा हामी सार्वजनिक गर्नेछौँ। त्यसमा फोन गर्दा पैसा पनि लाग्दैन, कति सजिलो हुन्छ अब त। सपना नानी, सलह किरा अझै पनि हाम्रा गाउँठाउँमा देखिरहेको छ। यसबाट बच्न के गर्ने होला, हैरानै पो बनाउँछ त। त्यसको लागि मैले आज तपाईलाई कृषि विकास कार्यालयबाट जारी सूचना सुनाउँछु, ध्यान दिएर सुन्नुहोस् है। ल सुनिहालौ न, धेरै जानकारी हुन्छ नि, मलाई पनि थाहा हुन्छ। रेडियो सुनेर बसेका सबैलाई थाहा हुन्छ। कृषि विकास कार्यालय जाजरकोटको सलकिरा रोकथाम सम्बन्धी सूचना।
यही मिति 2077 साल असार 16 गते दाङ जिल्लामा देखा परेको सलहकिराको एक झुन्डबाट फाटेर जाजरकोट जिल्लाको जगतीपुर 5 काटिया लगायतका क्षेत्रमा देखा परेकोले जिल्लावासी कृषकहरू यसप्रति सजग रहन आवश्यक देखिएको छ। यसको क्षतिबाट जोगिनका लागि धानको ब्याट जालीले छोप्ने, खेतबारी नियमित अनुगमन गर्ने, किराको झुन्ड देखा परेमा बाजा बजाउने, विभिन्न भाँडा बजाएर विभिन्न ध्वनि निकाल्ने, कराउने, धुवा लगाउने, सेतो कपडा फरफराउने, पानी छ्याप्ने जस्ता कार्य गरी सलह किराको प्रकोपबाट खेतबारीमा भएको आफ्नो बालीनाली बचाउने कार्य गर्न हुन सम्पूर्ण कृषक वर्गमा जानकारी गराइन्छ। निमित्त कार्यालय प्रमुख कृषि विकास कार्यालय जाजरकोट। थप जानकारीको लागि कार्यालय समयमा फोन नम्बर 089 430 125 मा पनि सम्पर्क राख्न सक्नुहुनेछ। सपना नानी, धेरै कुरा जानकारी भयो आजको भेटघाटमा। अब भने कुरो सुन्दा कुरो आउने, अरू पनि यस्तै विषयका कुराकानी सुनौँ पो लाग्यो त नानी मलाई त। भन्नुहोस् न त, तपाईँको खुल्दुली सँगै कृषक श्रोताको खुल्दुली पनि मेटाउने प्रयास गर्नेछु म त। बरु तपाईँले भेरी नगरपालिकाका कृषि शाखाका प्रमुखसँग आज कल सेन्टरको बारेमा कुराकानी गरेको छु भन्नुभएको थियो नि। सुनौ न, के छ त? कल सेन्टरको बारेमा धेरै थाहा हुने थियो। हुन्छ नि सपना नानी, मैले जाजरकोटमा अब कृषकका लागि कल सेन्टरको स्थापना पनि भएको छ। अब कृषकका लागि केही दिनमा जानकारी पनि गराउँदैछ। त्यसैले कल सेन्टर भनेको के हो, यसले के कसरी काम गर्छ, कल सेन्टरबाट कसरी गुनासो सम्बोधन हुन्छ, यस बारेमा भेरी नगरपालिका कृषि शाखाका प्रमुख यज्ञ अधिकारीसँगको कुराकानी गरेको छु। कल सेन्टरको बारेमा सुन्नुहोस् है। ल सुनिहालौ न। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, अहिले भेरी नगरपालिका कृषि शाखाले चाहिँ कल सेन्टरको स्थापना पनि गरेको छ। यो कल सेन्टरको स्थापना पछि अब भेरी नगरका कृषकहरूका लागि कस्तो फाइदा हुन्छ? अब चाहिँ यो कल सेन्टर स्थापना भइसकेपछि हाम्रो भेरी नगरपालिका जाजरकोट क्षेत्रभित्रका सम्पूर्ण किसानहरूले आफूलाई लागेको विषयहरू, प्राविधिक सेवाहरूदेखि लिएर सम्पूर्ण चाहिँ विषयवस्तुहरूमा विभिन्न रोग किराहरूदेखि लिएर खेतीपाती, त्यसपछि खेती गर्ने तरिका, सम्पूर्ण चाहिँ कृषिका चाहिँ यावत विषयहरू चाहिँ उहाँले फोन गर्न सक्नुहुन्छ। र त्यसमा चाहिँ हाम्रो भेरी नगरपालिकाले निःशुल्क रूपमा उता किसानको पैसा नलाग्ने भावनाले हामी चाहिँ आवश्यक पर्ने सेवाहरू चाहिँ अहिले चाहिँ सकभर हामीले नै त्यसमा चाहिँ समाधानका उपायहरू निकाल्ने हामीले चाहिँ सम्बोधन गर्ने प्रयास गर्छौँ। र भएन भने हामी चाहिँ यता कृषि विकास कार्यालय जाजरकोटमा चाहिँ हाम्रा एक दुईजना विज्ञ सरहरू हुनुहुन्छ, उहाँहरूसँग पनि अहिले हामी तत्काल चाहिँ कृषि विकास कार्यालयसँग पनि अब एमओयू गर्दैछौँ। त्यसकै लागि विज्ञ सेवाको लागि हामी हाम्रो तर्फबाट चाहिँ सम्बोधन गर्न सकेको कुराहरू चाहिँ त्यहाँ हाम्रो विज्ञ साथीहरू मार्फत चाहिँ सम्बोधन गराउने चाहिँ प्रयास गर्छौँ हामी त्यसपछि। हजुर, अनि यो कल सेन्टर स्थापना हुँदैछ भन्ने कुरा चाहिँ कृषकहरूलाई जानकारी भइसकेको छ अथवा के छ? छैन छैन, हामी भर्खर चाहिँ अब एक दुई दिन मात्रै हो हामीले त्यो नम्बर प्राप्त गरेको, टोल फ्री नम्बर भर्खर पाएका छौँ हामीले। अब हामी अब लगत्तै चाहिँ यो टोल फ्री नम्बर हामीले 12-13वटा चाहिँ साना साना उनीहरूमा त्यो पोस्टरहरूमा छापेर यसको चाहिँ विस्तृत जानकारी सहित अब तत्काल हामी 1-1.5 हप्तापछि अब योजना बनाउँदैछौँ। त्यो बनाएर हामी वडा वडामा पठाउँछौँ र हामी नगरपालिकामा पनि छाप्छौँ र रेडियो खलङ्गामा स्थापित रेडियो विभिन्न रेडियोहरू मार्फत पनि हामीले यो सूचनाहरू परिसकेको बारेमा हामी चाहिँ प्रचार प्रसार गर्ने तत्कालै अब लक्ष्य लिएका छौँ हामीले। यसरी प्रचार प्रसार गर्छौँ नम्बरहरू। हजुर, अब यो कल सेन्टर स्थापना भइसक्यो भनेपछि अब त्यो सेवा चाहिँ कति 24 घण्टा हो अथवा अफिस टाइममा कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? अब अहिले चाहिँ 24 घण्टा सकिँदैन होला सर। हामी चाहिँ त्यही हाम्रो ल्यान्डलाइन नम्बरमै त्यो टोल फ्री नम्बर हामी प्रदान गरेको हुनाले त्यो अफिस टाइममा हुन्छ होइन। हामी चाहिँ हप्तामा हामी एउटा सेड्युल बनाउँछौँ कुन चाहिँ बारमा के गर्ने, एक हप्ताभरिको एउटा सेड्युल बनाएर हामी त्यो पनि बताउँछौँ सूचनामा होइन। यो बारमा यति बजीदेखि यति बजीसम्म अथवा 10 बजीदेखि 5 बजीसम्म, 10 बजीदेखि 4 बजीसम्म भनेर हामी तत्काल एउटा सेड्युल बनाउँदैछौँ। त्यो सेड्युल अनुसार चाहिँ हामी अगाडि बढ्छौँ अहिले तत्काल। हजुर, अनि कृषकहरूलाई चाहिँ अब विशेष गरी रेडियोबाट सूचना प्रभाव हुने भयो, त्यसपछि विभिन्न पोस्टर कम्प्लेटहरू र समूहका विभिन्न बैठकहरूमा पनि यो बारेमा चाहिँ जानकारी हुने वातावरण बन्छ त्यसो भए? हजुर, एकदम एकदम किसानहरूलाई त के सजिलो हुने भयो भने अब सानो सानो सूचनालाई पनि खलङ्गा आउनुपर्ने जुन झन्झट छ किसानहरूलाई टाढा टाढाबाट होइन, उनको लागि पनि अब जानकारी हुन नसकेर जुन अफिसमै आउनुपर्ने जुन बाध्यता थियो त्यो चाहिँ हट्छ। किनभने अब उहाँलाई चाहिँ पैसा लाग्दैन, उहाँलाई चाहिँ फोनको सबै ठाउँहरू भएको हुनाले त्यो टोल फ्री नम्बरमा उहाँहरूले फोन हान्दाखेरि चाहिँ सामान्य समस्याहरू, जानकारीहरू, किसानहरूलाई पर्ने आवश्यक सेवाहरू चाहिँ
लगभग 28 स्थानबाटै चाहिँ हुन्छ होला अब तत्काल। हजुर। अनि यसको लागि चाहिँ अब कृषि विकास कार्यालयले पनि केही सहयोग गर्ने छ अथवा चाहिँ नगरको कृषि शाखाले मात्रै गर्ने हो? होइन, अब यसमा चाहिँ अब भेरी नगरपालिका कृषि शाखाले स्थापना गर्यो। अब हाम्रो चाहिँ प्रायः हेलवेटास नेपालको चाहिँ नि साझेदारीमा हाम्रो गरेको कार्यक्रम हो यो, होइन? भनेपछि अब हामीले तत्काल अब कृषि विकास कार्यालयसँग हाम्रो चाहिँ नि प्रधानमन्त्री कृषि आधुनिकीकरणको जुन सुन्तला मौरी जुन छ त्यो उहाँहरूसँग पनि हामीले चाहिँ विज्ञ सेवाको लागि उहाँले त्यो हामी सरसल्लाह गर्दैछौँ। अब तत्कालै यहाँबाट आएपछि हामी 1-2 दिनभित्रै यो हप्ताभित्रै हामी सरसल्लाह गरेर उहाँले चाहिँ कस्तो किसिमको चाहिँ समन्वय गर्ने, कस्तो किसिमको भूमि खेल्ने, कस्तो सहयोग गर्ने हामी चाहिँ त्यो सहयोगहरू हाम्रो चाहिँ समन्वयहरू अगाडि बढाउँछौँ। त्यो अनुसार चाहिँ प्राविधिक सेवा चाहिँ त्यहाँबाट हुन्छ होला सायद। हजुर। अब यो कृषि कल सेन्टर स्थापना भइसकेपछि यसले चाहिँ कसरी काम गर्छ? कल सेन्टरबाट चाहिँ गुनासो सम्बोधन हुन्छ या हुँदैन? गुनासो सम्बोधन हुन्छ, किनभने अब किसानहरूले जुन अब हामी चाहिँ उहाँहरूलाई अलरेडी नै हामी सूचना अनुसार नै के दिन्छौँ भने हामी विषयवस्तु तोक्छौँ, होइन? विषयवस्तु र समय तोक्छौँ। विषयवस्तु र समय अनुसार चाहिँ जुन समय हो केही विषयवस्तु हामी पहिले नै अलरेडी जानकारी गराइसकेका हुन्छौँ। त्यो जानकारी अनुसार उहाँहरू चाहिँ त्यो सम्बन्धित विषयवस्तुमा चाहिँ आफ्नो कुराहरू राख्नुभयो भने चाहिँ त्यो सम्बोधन हुन्छ। हजुर। अब त्यो कल सेन्टर र यता रेडियो कार्यक्रमलाई पनि लिङ्क गरेर जोडेर चाहिँ यी सबै कुरालाई चाहिँ जोड्दै जाने हो भने यो कृषक र सेवा प्रदायक निकायहरू यहाँहरूसँगको जो एउटा सुमधुर सम्बन्ध स्थापना गर्नलाई पनि कल सेन्टरले ठुलो भूमिका खेल्न सक्छ। त्यसको लागि पनि केही सोचिराख्नु भएको छ? एकदम हामीले चाहिँ यो कल सेन्टरलाई के गरेका छौँ भने रेडियो मार्फत चाहिँ अब गाउँ गाउँमा सूचनाहरू बजाउनलाई हामी यो अब अहिले चाहिँ हामीले तत्काल 1-2वटा फोनहरूमा चाहिँ त्यसलाई चाहिँ जडान गर्न मिल्छ कि त्यो कल सेन्टर भनेर चाहिँ हामी टेलिकमसँग पनि सम्पर्क गरेका छौँ। त्यो अहिले तत्काल एउटा नम्बरमा मात्रै त्यसलाई चाहिँ जडान गर्न मिल्दो रहेछ। हामीले चाहिँ त्यो ल्यान्डलाइनमा मात्रै जडान गरेका कारणले अहिले सम्भव चाहिँ डाइरेक्ट फोन चाहिँ हाम्रो त्यो कृषि विकास शाखा हुँदैन, पालिका कृषि विकास शाखा मात्रै आउने भयो। र बाँकी कुराहरू हाम्रो सूचनाहरू जुन छन् सूचनाहरू त हामी टोल फ्री नम्बर मार्फत हामी जुन बजाउने हामी एफएमहरूसँग बजाउने सूचनाहरू हाम्रो नियमित सूचनाहरू हुन्छन् त्यसमा चाहिँ अनिवार्य यसलाई चाहिँ जोड्छौँ अबदेखि। त्यो भइरहेछ हाम्रा विषयवस्तुहरू र टोल फ्री नम्बर हामी चाहिँ रेडियो एफएमहरू मार्फत नै हामी यसको चाहिँ प्रचार प्रसारमा उहाँहरूलाई नै दिन्छु जिम्मा यो। हजुर। त्यो कुराहरू अब नगरको हामी ट्याक्क जोडिहाल्छौँ। नगरको कृषि शाखाले अब नयाँ कामको थालनी गरेको छ कल सेन्टर स्थापना। यो कृषि कल सेन्टर स्थापना भइसकेपछि कृषकहरूका गुनासाहरू नगरको कृषि शाखाले सम्बोधन गर्ने र जाजरकोटबाट सेवा प्रदान हुने जुन सेवा प्रदायक निकायहरू हुनुहुन्छ उहाँहरू जुनसुकै कार्यालय जुनसुकै संस्था भए पनि कृषिसँग सम्बन्धित कुराहरू चाहिँ त्यो कल सेन्टरमा प्रश्न सोध्न सक्ने अवस्था चाहिँ अब सिर्जना हुने भयो यो सेन्टरले, होइन? हजुर, एकदम एकदम। अहिले किनभने अब हाम्रो जाजरकोटमै सम्मको हामी एउटा मात्र यति मात्रै कल सेन्टर किसान कल सेन्टर एउटै मात्र भएको हुनाले त्योभन्दा अर्को कल सेन्टरको विकल्प नभएको हुनाले अब हाम्रा चाहिँ अन्य चाहिँ कृषिसँग सम्बन्धित सरकारवाला निकायहरूका केही कुराहरू यदि किसानहरू कहाँ छन् भने पनि हामी यसमै चाहिने सम्बन्धित ठाउँबाटै यथास्थानबाटै चाहिँ भन्नलाई हामी त्यो चाहिँ सहयोग हुनुभयो एउटा त, होइन? अर्को कुरा त अब हामी उहाँहरूको पनि प्राविधिक सेवा हुने भएको हुनाले अहिलेको तत्कालीन सन्दर्भमा अर्को विकल्प नहुन्जेलसम्म अब जाजरकोटमा भेरी नगरपालिकामा त्यही कल सेन्टर मार्फत नै विभिन्न किसिमका प्राविधिक सेवाहरू चाहिँ प्रभाव हुन्छन् होला सायद अब। हजुर। अब यहाँ चाहिँ कृषि शाखाको प्रमुख भएकै बेला यो कल सेन्टरको कुरा आएको छ, त्यसले गर्दा कस्तो लागिरहेको छ यहाँलाई यो विषयमा चाहिँ? एकदम एकदम खुसी लागिरहेको छ, किनभने अब यो काम चाहिँ यो हाम्रो यो आर्थिक वर्ष सकिएको र अर्को आर्थिक वर्षको कुनै पनि जिम्मेवारी नहुँदैको एउटा चाहिँ ट्रान्जिसन फेजमा अब अलिकति सञ्चालन गर्नुपर्ने अवस्था आयो। अलिकति चुनौती त भयो यहाँनिर सर, होइन? हामीलाई कार्य गर्नलाई तैपनि हामीले गऱ्यौँ, प्रयास गऱ्यौँ। चाहे हेलवेटासबाट पनि सहयोग भयो, हाम्रो भेटनगरको मेयर साहब त्यसपछि गएर कार्यकारी सरले पनि अब त्यसलाई पोजिटिभली लिएर ल अगाडि बढौँ राम्रै हुन्छ भन्ने हिसाबले चाहिँ सहयोग गरिसकेपछि यो स्थापना भयो। सम्पूर्णको सहयोग भनौँ न, यसले चाहिँ अहिले पहिले होला यो चाहिँ कल सेन्टर स्थापना भएको छ। त्यसको लागि म सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु। सरकारवाला निकायहरूलाई यसमा सहजीकरण गर्ने, यसमा चाहिँ सहयोग गर्ने, भूमिका खेल्ने र अवगत सरहरू र निकायहरूप्रति चाहिँ हार्दिक कृतज्ञता म प्रकट गर्न चाहन्छु यसै मार्फत। हुन्छ, समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। ल हस् हजुर, है ल भइ त गयो।
धेरै जानकारी भयो कल सेन्टरको बारेमा। अब म तपाईलाई जाजरकोटमा प्रयास कार्यक्रमको तर्फबाट जारी एउटा सन्देश सुनाउँछु नि, सुन्नुहोस् है। सुनिहालौँ न उसो भए। सला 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 होइन है ठुल दाइ, के सला सला भन्दै हिँडेको? अलि हतारमै हुनुहुन्छ, के भयो? के भएन भन्नु न। लौ कृषि प्राविधिकलाई भेटौँ भनेर कृषि विकास कार्यालयमा हिँडेको, ढुङ्गा खोज्दा देउतै भेट्यो, बाटैमा जेठी नानीलाई भेट्यो। नमस्कार जेठी नानी। नमस्कार नमस्कार ठुल दाइ पनि। अब तपाईको समस्या के हो त्यो भन्नुस् न। ल जेठी नानीलाई, एकातिर यो कोभिड-19ले हामी सबैलाई सताइरहेको बेला फेरि अर्कोतिर बाली बिरुवामा लाग्ने के किराहरूले गर्दा बेलैमा बाली सखा पर्न थालिसक्यो भने हेर्नुहोस् न, घरि मकैमा लाग्ने फौजी किरा, फेरि अहिले यो सलह भन्ने किराले त झन् सताउला जस्तो पो लाग्यो। जेठी नानी, सलह किरा कस्तो किरा हो? हामी किसानहरूले बाली कसरी बचाउने, यसको रोकथाम तथा नियन्त्रणका लागि कसरी गर्ने होला? साह्रै चिन्ता लाग्न थाल्यो नानी। के उपाय बताउनु पर्यो नि, म खरो मान्छे नानी भनिहाल्छु क्या। ए समस्या त्यसो पो हो? ल सुन्नुहोस् है त। सुनौ नानी सुनौ। सलह किरा केही दिन अघि तराई क्षेत्रका केही जिल्लामा देखा परेको थियो। अहिले जाजरकोटमा पनि देखा परेको छ। सलह धेरै संख्यामा एक समूहमा रहेको हुन्छ। यस किराबाट सजग रहन आवश्यक छ नि। यसको क्षतिबाट जोगिनको लागि धानको ब्याज जालीले छोप्ने, खेतबारी नियमित अनुगमन गर्ने, किराको झुण्ड देखा परेमा बाजा बजाउने तथा विभिन्न भाडा बजाएर विभिन्न ध्वनि निकाल्ने, खेतबारीमा धुवाँ लगाउने, सेतो कपडा फरफराउने, पानी छ्याप्ने आदि यस्ता कार्य गरी सलह किराको प्रकोपबाट खेतबारीमा भएको आफ्नो बाली नाली बचाउन सकिन्छ नि। ओहो, नानीले भनेको कुरो त कायदा रहेछ, तर त्यही बेला कहाँतिबाट त्यो ढ्याङ्ग्रो ल्याउने, कहाँतिबाट त्यो अर्को आगो बाल्ने मर्चै हुँदैन हामीसित। त्यही पनि अब जुवा गर्नु पर्ला। नानीले भनिहाल्नु भयो, उपाय त्यही होला, त्यही गर्ने त होला। अब हो नि ठुल दाइ, अब घरमा गएर चाँचो बाँचो मिलाउनुस् न, यसबाट सचेत रहनु पर्छ क्या। बस बस नानी बस बस, कुरो ठिक भयो क्या। ट्याक्कै खोजे जस्तै आज जेठी नानीलाई भेट्यो। अब बारीमा गएर त्यसै गर्नु पर्ला। त्यहाँ पछि पर माथिका फुलदाई, माइलदाई, काइलदाई, माथि डाँडा माथिका खुवाजु सबलाई म भन्छु अहिले गएर। अरूलाई पनि भन्छु है जेठी नानी, तपाईँ के दुःख गर्नुहुन्छ मै गई भन्नुला। नानीलाई धेरै धेरै धन्यवाद छ है। कृषि विकास कार्यालय, भेरी नगरपालिका, कृषि शाखा, प्रयास र रेडियो हाम्रो पाइलाको सहकार्यमा जारी सन्देश। धेरै जानकारी भयो यो सन्देशले पनि सपना नानी, गजब भयो आजको कार्यक्रम सुनेर। अब भने वर्तमान अवस्थामा कृषकका लागि स्थानीय तह र जिल्ला स्तरमा रहेका सेवा प्रदायक निकायहरूबाट प्रदान हुने सेवाको बारेमा संक्षेपमा भए पनि जानकारी सुन्न पाएको भए बडो गजब हुने थियो। तपाईले यही भन्नुहुन्छ भनेर तपाईले भनेकै विषयवस्तु समेटेर कृषि विकास कार्यालय जाजरकोटका निमित्त कार्यालय प्रमुख गणेश अधिकारीसँग कुराकानी गरेको छु, सुन्नुहोस् है। ल सुनिहालौँ। कार्यक्रम कृषिमा यहाँलाई स्वागत छ। धन्यवाद म्याडम। चालु आर्थिक वर्षमा कृषकहरूको लागि जिल्ला र स्थानीय स्तरमा रहेका सेवा प्रदायक धेरै संस्थाहरू पनि छ। कृषि क्षेत्रमा विशेष रूपमा काम गर्ने उद्देश्यले स्थापना भएका निकाय पनि छन्। यस्ता निकायहरूमा चाहिँ यस कृषि विकास कार्यालयले कतिको समूह सहकार्य गरेको छ, या त आफ्नै तरिकाले गरेको छ कि अथवा सशक्त बनाउनु पर्छ यहाँ चाहिँ यस कार्यक्रमलाई भनेर यस्तो छलफल हुने गरेको छ या छैन यो सेवा प्रवाहको विषयमा? राम्रो क्वेसन सोध्नुभयो यहाँले, यहाँलाई धन्यवाद छ। हाम्रो यो कार्यक्रमहरू प्रायः जसो कृषि विकास कार्यालयका कार्यक्रमहरू र यो जिल्लामा कृषिको विकासको लागि हामी कृषि विकास कार्यालय एक्लै लागि परेर कहिले पनि सम्भव हुँदैन। त्यसले गर्दाखेरि यहाँ प्रत्येक स्थानीय तहमा चाहिँ एउटा कृषि विकास शाखा उपशाखा भनेको छ, त्यस्तो शाखाहरू पनि छ। त्यसै गरेर यो गैर सरकारी संस्थाहरू जस्तै किसान टु, त्यसपछि गएर यो एएसटिपी यिनीहरू पनि छन्। यी सबैसँग हामीले एकदमै कोअर्डिनेसन गरेर कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। एएसटिपीले अहिले चाहिँ उसको यो तरकारी खेतीमा हात हाल्ने कुरो गरिरहेको छ। त्यस्तै गरेर किसान टुले पनि कार्यक्रम सञ्चालन गरिरहेको छ। हामीले यो उसको सलह किराको र फौजी किराको व्यवस्थापनको बारेमा एएसटिपी किसान टुसँग पनि समन्वय गरेर, स्थानीय तहसँग पनि समन्वय गरेर, त्यसपछि गएर हामीले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयसँग पनि समन्वय गरेर कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। निकायहरूसँग चाहिँ छलफल नभएसम्म चाहिँ मलाई लाग्छ एकदमै कृषकहरूमा के एउटा अन्यल पनि हुन्छ होइन। तपाईँहरूलाई पनि सेवा
सेवा दिँदा केही अलिकति अन्यल भएको पनि हुन्छ होला, समन्वय चाहिँ गर्न आवश्यक छ। किनकि एउटै कृषकहरूलाई चाहिँ अब यसो तथ्याङ्क हेर्न गयो भने व्यावसायिक कृषक हुनुहुन्छ जो कृषकले केही गर्ने चाहनु भएको हुन्छ, उहाँहरूले पाउने सहुलियत हुन्छ होइन, विभिन्न कृषि विकासबाट होला, अन्यत्रबाट पनि केही अब अनुदानका विषय पनि होला। त्यस्तो पाउने कुरामा अब कृषि विकास कार्यालयले पनि त्यही कृषकलाई रोजेको हुन्छ गएर तथ्याङ्कहरू भने, अनि अन्य निकायले पनि त्यही कृषकलाई पायो भने कसैले डबल पाउने, कसैले पाउँदै नपाउने त्यस्तो समस्या पनि भएको हुन्छ। यस्ता कुराहरूमा कृषि क्षेत्रमा लागि पर्ने तत्परता रहने कृषकलाई चाहिँ छनौट गर्दा तपाईँहरूको छलफल सामूहिक अथवा कसरी हुने गरेको छ नि? खास गरेर एकदमै राम्रो क्वेसन हो त्यो पनि। अब हामीले यो विगतका वर्षहरूदेखि तत्कालीन जिल्ला कृषि विकास कार्यालयले पनि विभिन्न ठाउँमा अब सम्भाव्यता अनुसार विभिन्न किसिमका बालीहरूको पकेट क्षेत्रहरू ब्लकहरू स्थापना गरेर कार्यक्रम सञ्चालन गर्दै आएको थियो। र अहिले आएर अब विभिन्न एनजिओहरू आइएनजिओहरू जिल्लाभित्र भित्रिँदाखेरि उहाँहरूले पनि स्थानीय तहसँग समन्वय गरेर अथवा कृषि विकास कार्यालयसँग कोअर्डिनेसन गरेर कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ। तर कतिपय के भइरहेको छ भने उहाँहरूले कृषि विकास कार्यालयले पकेटहरू स्थापना गरिसकेको छ, त्यहाँ केही अब कृषकहरूलाई सशक्त बनाइसकेको छ। अहिले चाहिँ उहाँहरू आएर ठ्याक्कै त्यो स्थान छनौट गर्नुहुन्छ। अनि त्यस्तो भयो भने हामीले फेरि त्यो स्थानलाई अलिकता त्यो हाम्रो कृषि विकास सेवालाई त्यहाँबाट हामीले डाइभर्ट गर्छौँ, अन्यत्र जान्छौँ। सकभर हामीले डुप्लिकेसन हुन दिँदैनौँ, उहाँहरूसँग पनि समन्वय गर्छौँ, सकभर डुप्लिकेसन नहुने किसिमले हामीले जान्छौँ। तर कतिपय यहाँ हाम्रो यो सरकारवालाहरूले के बुझ्नु भएको छैन भने, जस्तै कृषि विकास कार्यालयले उत्पादनमुखी कार्यक्रममा सहुलियत दियो कुनै एउटा स्थानमा अथवा कुनै कृषकलाई भने, अर्को संस्थाले त्यहाँ चाहिँ उसलाई बजारमुखी कार्यक्रमको अनुदान दिन सक्छ, त्यसलाई डुप्लिकेसन भनिँदैन त्यो। किनभने हामीले उत्पादन गराउन किसिमको लागि उसलाई चाहिँ अनुदान दियौँ, तर त्यसले उत्पादन गर्यो भने अब त्यो उत्पादनलाई बजारसम्म त लैजानु पर्यो नि। त्यो बजारसम्म लैजानको लागि अर्को संस्थाले हात हाल्छ भने त्यसलाई डुप्लिकेसन भन्न हुँदैन। तर धेरै जसोको सोचाइ के छ भने त्यही कृषकलाई कृषिले पनि दियो, त्यही कृषकलाई चाहिँ कृषि यो स्थानीय तहको कृषि विकास उपशाखाले पनि दियो, र अर्को कुनै एनजिओ आइएनजिओले पनि त्यही कृषकलाई हेरिरहेको छ, यो डुप्लिकेसन भयो भन्ने जस्तो चाहिँ सुनाइ आउँछ। तर वास्तविकता त्यो होइन। अब एउटै सुविधा पो दिनु भएन र त्यसभित्रका पनि कार्यप्रकृति हेरेर कार्यप्रकृति फरक छ भने त्यसरी गरिन्छ भने त्यसलाई चाहिँ डुप्लिकेसन मान्न भएन। तर कुनैमा अब त्यस्तो कुनै टाइममा चाहिँ समन्वय हुन सकेन भने त्यस्तो कृषकहरूको अलिकता चतुर्याइ भनौँ न, उहाँहरूको चतुर्याइले गर्दाखेरि कहिलेकाहीँ त्यस्तो डुप्लिकेसन पनि हुन गएको देखिन्छ। यसलाई चाहिँ मैले एकदमै नकार्न चाहिँ सक्दैन, कुनै ठाउँ डुप्लिकेसन भएको हुनसक्छ। तर हामी अहिले के गरिरहेका छौँ भने एएसडिपी अनि किसान 2 त्यसपछि स्थानीय तहका हाम्रा कृषि शाखाका प्रमुखहरू अनि म कृषि विकास कार्यालय हामीहरूले टाइममा समन्वय गरेर सकभर त्यस्तो डुप्लिकेसन नहुने किसिमले गरिरहेका छौँ। यदि परेको भने पनि कृषि विकासका त्यो के अरे द्विपक्षीय अथवा त्रिपक्षीय सम्झौता गरेर पनि हामीले त्यसरी कार्यक्रमहरू सञ्चालन गर्छौँ। देशमा लामै लकडाउन पनि भयो, अहिले कतैतिर खुकुलो भए तापनि अझै पनि जारी नै छ लकडाउन होइन। कोभिड-19 को महामारीका कारण देशमा लकडाउन भएपछि जाजरकोटमा पनि धेरै समस्या पनि भयो। यही लकडाउनकै बीचमा कृषि क्षेत्रमा निकै नै चुनौती थियो। एकातिर सलकिराले एकदमै समस्या पारेको थियो भने अर्कोतिर फौजकिरा पनि आएको थियो। यसको नियन्त्रणको लागि समस्या पनि भयो होला होइन। त्यो सँगसँगै कृषकहरूले पाउने सेवा सुविधा र यहाँबाट तपाईँले प्रवाह गर्ने सेवाहरूमा त्यस्तो असहज पक्कै पनि आयो होला होइन। केही त्यस्ता योजनाहरू काम छिटो छरिटो हुने कुरामा पनि केही अप्ठ्यारो भयो होला र सातवटै जिल्लाका कृषि शाखासँगको सहकार्य समन्वयमा पनि केही असर परेको होला। समग्रमा लकडाउन भयो, यसकै कारणले गर्दा कृषि विकास कार्यालयको सेवा प्रवाहमा पर्न गएको समस्या अथवा तपाईँले भोगेको चुनौती के रह्यो? एकदमै हेर्नुहोस्, अब यो विश्वमा फैलिएको महामारीको रूपमा फैलिएको कोरोना अब कोभिड-19ले गर्दाखेरि अब हाम्रो जाजरकोट जिल्ला पनि अछुतो रहन सकेन र जाजरकोट जिल्लामा पनि अब नेपाल सरकारको निर्णय अनुसार लकडाउन कार्यक्रम लागू भयो। त्यसले गर्दाखेरि अलिकता हामीलाई कृषि विकासमा हाम्रा सेवा प्रवाह गर्नको लागि निकै अप्ठ्यारा अवस्थाहरू पनि अब त्यो पलहरू पनि आए। तर पनि हामीले के गर्यौँ भने सकभर स्थानीय तहसँग समन्वय गरेर र यहाँ अलिकता जाजरकोट जिल्लामा समस्या के छ भने यहाँलाई पनि अवगत भएकै कुरो हो, जाजरकोट जिल्लाका 7वटा स्थानीय तहमध्ये 5वटा स्थानीय तहमा त लगभग हामी सञ्चारविहीन छौँ
है सञ्चार सम्पर्क हुन नै सक्दैन। तैपनि हामीले यो नेटबाट उहाँहरूको यो के अरे इन्टरनेटबाट पनि हामीहरूले उहाँहरूसँग समन्वय गऱ्यौँ र कतिपय हामी कृषिका सेवा प्रवाह गर्दाखेरि गएको आर्थिक वर्षमा विशेष गरेर हामीले प्रमुख जिल्ला अधिकारीज्यूसँग र प्रहरी नायक उपरीक्षकज्यूसँग समन्वय गरेर निर्माण सामग्रीहरू कृषिका निर्माण सामग्रीहरू भित्राउनलाई बाहिर जिल्लाबाट यता यो जिल्लामा भित्राउनको लागि विभिन्न किसिमका पासहरू र त्यो समाजी साधनका पासहरू उपलब्ध गराएर कृषकहरूलाई निर्माण सामग्रीहरू भित्राउन बिउ बिजनहरू भित्राउन एकदमै हामीले सक्रियता देखायौँ र यो जिल्लामा उत्पादन भइरहेका जुन तरकारीहरू छन् त्यो तरकारीहरू बाहिर जिल्ला सुर्खेतको मन्डीसम्म लैजानको लागि हामीले यो कोसेली घर छ कोसेली घरको प्रोपाइटरसँग समन्वय गरेर उहाँले चाहिँ कृषकका खेतबारीका उत्पादन भएका तरकारीहरू सुर्खेतसम्म लैजानको लागि फेरि मैले चाहिँ प्रशासन कार्यालयमा सिफारिस गरेर सिडिओ साहबले पास उपलब्ध गराएर सुर्खेतसम्म पनि तरकारी पुर्याउन हामी सफल भयौँ। यसको लागि म प्रहरी नायक उपरीक्षकज्यू र के अरे हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु जो चाहिँ मलाई चाहिँ एकदम सहयोग गर्नुभयो हाम्रो कार्यक्रम र सेवा प्रवाहको लागि। सिफारिस अनुसार उहाँहरूले पास र समारी पासको पनि व्यवस्था गरिदिनु भयो। र अर्को कुरा के छ भने कतिपय कार्यक्रमहरू हामीले स्थानीय तहको कृषि विकास शाखाका प्रमुखहरूसँग समन्वय गरेर कृषकहरू छनौट गरेर पठाइदिन पनि भन्यौँ। कतिपय कार्यक्रमहरू उहाँहरूलाई अनुगमन गरिदिनुहोस् पनि भन्यौँ। त्यसले गर्दाखेरि हामीलाई कार्यक्रम सञ्चालन गर्न खासै त्यति असजिलो त भएन। र अहिले यो कोरोनाको साथसाथै अब नेपालमा देखिएको यो केही जिल्लाहरूमा देखिएको फौजी किरा जो चाहिँ हाम्रो जाँगरकोट पनि अछुतो रहेन, फौजी किराले पनि धेरै दुःख दियो र त्यसको समाधानको लागि विभिन्न हामीले मिडियाबाजी पनि गऱ्यौँ र कृषि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय सुर्खेतसँग समन्वय गरेर उहाँको त्यहाँबाट 1 लाखको विषादीहरू पनि ल्याएर वितरण गऱ्यौँ, जैविक विषादीहरू। र अहिले फेरि अर्को विषम परिस्थिति छ, अहिले जुन यो सलह किरा फैलिरहेको छ र अहिले पनि एकदमै रूपमा देखा परिरहेको छ। यसले चाहिँ अहिले विशेष क्षति पुर्याएको भनेको बारेकोट गाउँपालिका, नलगाड नगरपालिका केही वडाहरू अनि कुसे गाउँपालिकाका केही वडाहरू 8 नम्बर वडा भनौँ अनि त्यसै गरेर शिवालय गाउँपालिका यिनीहरूमा चाहिँ एकदमै नष्ट बनाएको छ। यो मकैमा धेरै क्षति पुर्याएको छ, त्यसै गरेर कोदोमा अलिकता क्षति पुर्याएको छ, तरकारीबारी काउली र बन्दा यिनीहरूमा धेरै क्षति पुर्याएको छ। एकदम 50% जति नै उत्पादनमा लस हुने देखिन्छ जहाँ जहाँ यसले असर गरेको छ। समग्र जिल्लाको होइन कि जुन ठाउँमा जुन गाउँमा यसले चाहिँ प्रभाव पारेको छ त्यो ठाउँको 50% उत्पादनमा लस ल्याउने देखिन्छ। त्यसै गरेर अहिले अब यो बाढी पहिरो हेर्नु, बाढी पहिरोको पनि एकदमै प्रकोप छ। जुन अब बारेकोट गाउँपालिकाको त त्यो पुरा मिडियामै आइरहेको छ, त्यहाँको विषम परिस्थिति छ। कतिपय कृषक दाजुभाइहरू एकदम विस्थापित हुनु परेको छ घरबाट, त्यसै गरेर त्यहाँ बालीनाली पनि नोक्सान भएको छ। र अस्ति भर्खरै यही गएकै 20 गतेको हावाहुरीले गर्दाखेरि बारेकोट गाउँपालिका र नलगाड गाउँपालिकाको मकैमा धेरै क्षति पुर्याएको छ। मकैहरू सबै ढलाइदिएको छ। धेरै अब यो विषम परिस्थितिहरू हामीले झेल्नु परेको छ। त्यसले गर्दाखेरि आगामी यो आर्थिक वर्षमा उत्पादनमा अलिकता लस हुने देखिन्छ। प्रवाहकै विषयमा कुरा गर्नुपर्दा यसलाई चाहिँ अझै थप प्रभावकारी होस् भन्नको लागि यस कृषि विकास कार्यालयले चाहिँ केही योजना बनाएको छ होला हैन, के प्लान गराएकै छ होला। यसलाई चाहिँ थप प्रभावकारी बनाउनको लागि समग्रतः सरकारवाला र यस कृषि विकास कार्यालयको पनि त्यो योजना हुनुपर्छ। र यहाँको योजना भन्नुपर्दा चाहिँ के छ नि आगामी आर्थिक वर्षको लागि? हामीले के योजना बनाएका छौँ भने एकचोटि सरकारवालाहरूसँग एउटा चाहिँ एक चरणमा हामीले अब समन्वय गर्ने एउटा चाहिँ मिटिङ जस्तो बस्ने सोच राखेका छौँ। अनि त्यसै गरेर कृषिसँग सम्बन्धित जति संस्थाहरू छन्, अब हाम्रो स्थानीय तहका गाउँपालिका स्थानीय तहका कृषि विकास शाखा र अनि यहाँ सञ्चालित एनजिओ आइएनजिओहरू जुन किसान 2, त्यसपछि गएर यो एएसडिपी र हामी कृषि विकास कार्यालयका कर्मचारीहरू भएर एक चरणमा त्यो पनि मिटिङ राख्ने र अबका कार्यक्रमहरू कसरी लैजाने, डुप्लिकेसन नहुने तरिकाले र यहाँ जाजरकोट जिल्लाको कृषि विकासको लागि अब के गर्दा उपयुक्त हुन्छ त भन्ने किसिमले उहाँहरूसँग एउटा ग्यादरिङ गरेर एउटा कार्यक्रम सञ्चालन गरेर कसरी जाने त अब यो कृषिलाई यहाँ जाजरकोट जिल्लामा कृषिको उन्नति गर्नको लागि हामी कसरी जाने, कसरी हातेमालो गर्ने भन्ने हामीले त्यो सोच राखेका छौँ। अब केही भविष्यमा अहिले चाहिँ हामीले यो आर्थिक वर्षको हाम्रो कार्यक्रम नपुगेको हुनाले हामीले केही गर्न सकेका छैनौँ। हाम्रो कार्यक्रम अब भदौ पहिलो हप्तातिर एलएमबिएस इन्ट्री भएर आउने जस्तो हामीले आश्वासन पाएका छौँ। त्यो कार्यक्रम आइपुग्यो भने सुरुमै पहिलो चरणमै हामीले एउटा मिटिङ राख्ने
सोच राखेका छौँ। हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धन्यवाद, किन कृषि विकास कार्यालयका जुन कार्यक्रमहरू, कृषि विकास कार्यालयका लक्ष्यहरू कृषक समक्ष पुर्याइदिने जुन हजुरले जमर्को गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। सपना नानी, आज त कार्यक्रम पनि सकिन थाल्यो होला। नानी, अर्को अङ्कमा फेरि नयाँ नयाँ कुरा ल्याएर आउनु है। म भने अब लागे। नानी, यो बेला धेरै कुराको ख्याल गर्नुपर्ने हुन्छ। कृषकले त झन् धेरै ध्यान दिनुपर्ने हुन्छ। मास्क लगाउन चाहिँ नबिर्सनु होला। अनि घरमा पुग्ने बित्तिकै साबुन पानीले हात धुने गर्नु होला। आजभोलि कोरोना संक्रमण भयो भने सबै कृषकका काम त थपक्कै भइहाल्छन् नि। नानी, आजको बसाइमा कृषकका गुनासा सम्बोधनको लागि कल सेन्टरको भूमिका, वर्तमान अवस्थामा कृषकको सेवा प्रदायक निकायबाट प्रदान हुने सेवामा अपेक्षा आदिका बारेमा केन्द्रित धेरै कुराको जानकारी भयो। अब भने नानी, मास्क लगाएर हिँड्नु पर्यो, कोरोना आउला भन्ने डर छ। म भने अब लागे है। हस् हस्, धेरै कुराको जानकारी भयो आजको कार्यक्रममा। तपाईलाई कृषि कर्ममा कुनै समस्या आदि भएमा थप जानकारी चाहिएमा नगरपालिकाका कृषि प्राविधिकहरूसँग सल्लाह लिँदै जानुहोला। अनि जिल्लाका विभिन्न कृषि क्षेत्रका निकायहरूबाट पनि जानकारी गराउन सक्छन्। त्यसैले नियमित रूपमा स्थानीय रेडियोहरू सुन्दै गर्नुहोला। सूचना थाहा हुन्छ नि, कृषि कार्यक्रम पनि ध्यान दिएर सुन्नुहोला है हजुर। हुन्छ नानी, हुन्छ। श्रोता, तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम कृषि। आज हामी कार्यक्रमको 25औं अङ्कमा छौँ। हामी कार्यक्रम मार्फत रोग प्रतिरोधात्मक क्षमता बढाउन, स्वस्थ र अर्ग्यानिक कृषि उत्पादनमा जोड दिन सबैमा कृषि कार्यक्रम मार्फत प्रेरित गरिरहेका छौँ। श्रोता, यिनै प्रस्तुतिसँगै आजको लागि रोग प्रतिरोधात्मक क्षमता बढाउन, स्वस्थ र अर्ग्यानिक कृषि उत्पादनमा जोड दिउँ भन्दै सुन्नै पर्ने रेडियो कार्यक्रम हाम्रो कृषिको निर्धारित समय सकिने लाग्यो। अर्को हप्ता फेरि मङ्गलबार बेलुका 7 देखि 7:30 बजेसम्म र शुक्रबार बिहान 7:30 देखि 8 बजे र पुनः प्रसारण शुक्रबार बेलुका 6:15 बजे र सोमबार दिउँसो 2:15 बजे यसै रेडियो स्टेसनबाट जाजरकोट आसपासमा र इन्टरनेटमा www.hamropailaFM.org.np मा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि कार्यक्रमबाट बिदा हुनु पूर्व कार्यक्रम सुनेपछि तपाईँलाई कस्तो लाग्यो, यस कार्यक्रमका सम्बन्धमा कुनै प्रतिक्रिया, सुझाव आदि वा कृषि सम्बन्धी केही समस्या तथा जिज्ञासा भएमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछौँ। तपाईँका जिज्ञासाको हामी विज्ञसँग सम्पर्क गरी समाधानको प्रयास खोज्नेछौँ। सुझाव सल्लाहको अपेक्षा गर्दै हाम्रो पत्राचार ठेगाना सुनाउँछौँ। रेडियो कार्यक्रम कृषि, रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्ज, भेरी नगरपालिका, वडा नम्बर 4, जाजरकोट। फोन नम्बर 0894300157 तथा हाम्रो इमेल ठेगाना pailanews@gmail.com। यो जानकारीसँगै आजको कार्यक्रमबाट म बाल कुमार अनि म सपना पनि बिदा हुने अनुमति चाहन्छौँ। नमस्कार। नमस्कार।